सरस्वतीको ज्ञान, लक्ष्मीको समृद्धता र दुर्गाको शक्ति समेट्दै इनरव्हीलले साँचो मित्रता, सेवा र विश्वव्यापी सद्भावलाई प्रवर्धन गर्छ। आज हामीले हाम्रा सनातन धर्मका त्रिशक्ति देवीहरूलाई इनरव्हीलको उद्देश्यहरूसँग कसरी मेल खान्छ भन्ने नृत्यलाई नयाँ सम्मिश्रण मार्फत विस्तृत व्याख्या गर्ने कोसिस गरेका छन्। जसले विविध संस्कृतिहरूलाई जोड्न मद्दत गर्छ। दुर्गा देवी शक्ति
पराक्रम र सुरक्षाको प्रतीक हुनुहुन्छ। इनरव्हीलले महिलाहरूलाई नेतृत्व विकास, आत्मनिर्भरताको प्रवर्धन र सामाजिक असमानता विरुद्ध आवाज उठाउन प्रेरित गर्दै अन्तर्राष्ट्रिय समन्वयको वातावरण सृजना गर्छ। सरस्वती देवी विद्या, संगीत, कला र बौद्धिकताको प्रतीक हुनुहुन्छ। सरस्वतीले शिक्षा, सञ्चार र बौद्धिक विकासलाई प्रतिनिधित्व गर्छिन्, जसले साँचो मित्रतालाई गहिरो बनाउँछ। इनरव्हीलले महिलाहरू बीच आपसी समझदारी, ज्ञान आदान प्रदान र सांस्कृतिक विविधताको सम्मान गर्दै मित्रतालाई प्रगाढ बनाउने वातावरण सृजना गर्छ। मित्रता साँचो हुनका लागि पारस्परिक विश्वास, इमानदारिता र ज्ञानको आदान प्रदान आवश्यक हुन्छ। एक महिलाले अर्को महिलालाई मार्गदर्शन गर्ने, प्रेरित गर्ने र सकारात्मक ऊर्जा प्रदान गर्ने संस्कृतिलाई इनरव्हीलले बढावा दिन्छ। लक्ष्मी देवी धन, ऐश्वर्य, सौभाग्य र परोपकारको प्रतीक हुनुहुन्छ। लक्ष्मीले समृद्धि, सम्पन्नता र सेवा भावको प्रतीक प्रस्तुत गर्छिन्। इनरव्हीलले समाजको भलाइका लागि आत्मनिस्वार्थ सेवा गर्ने संस्कारलाई प्रवर्धन गर्छ। व्यक्तिगत सेवा केवल धनमा नभई दयालुता, उदारता र समृद्ध समाज निर्माणमा केन्द्रित हुन्छ। लक्ष्मीको आशय केवल भौतिक धनसँग होइन, आत्मिक तथा सामाजिक समृद्धसँग पनि सम्बन्धित छ। यसैले महिलाहरूले आफ्नो समय, सिप र स्रोत साधन समाज सेवाका लागि समर्पित गर्नु आवश्यक छ। नारी स्वयं सरस्वती, लक्ष्मी, दुर्गाको स्वरूप हो। उहाँभित्र ज्ञान, प्रेम, सहनशीलता, शक्ति र सृजनशीलता जस्ता असंख्य गुणहरू समाविष्ट छन्। नारीभित्र यी सबै गुणहरू जन्मजात हुन्छन्। इनरव्हीलले महिलाहरूलाई समाज परिवर्तनका मुख्य पात्रको रूपमा स्थापित गर्ने प्रयास गर्दछ। समाजमा शान्ति, न्याय र समानताको पक्षमा उभिने महिलाहरूको सशक्त समूह निर्माण गर्नु त्रिशक्ति सरस्वती, लक्ष्मी, दुर्गाको आधुनिक रूप हो।